प्रिय दर्शकवृन्द, अहिले हामी यो अन्तर्वार्ताको क्रममा छौँ। कहिले समाजको सरकारहरूलाई उठान गर्छौँ, कहिले राजनैतिक हस्तीहरूलाई तपाईँहरूको नजर अघि ल्याउने क्रम जारी राखेका छौँ। कालेबुङ प्रतिदिनले पटक पटक यस्तो अन्तर्वार्ताहरू तपाईँहरूको नजर अघि ल्याउने क्रम जारी राखेको छ। अब मुखैमा लोकसभा चुनाव आइरहेछ। अब यो विषयमा राजनैतिक चलखेल दार्जिलिङ पहाड लगायत समतल भारतकै मानचित्रभित्र अहिले राजनैतिक चलखेल सुरु भइसकेको छ। यो बेला दार्जिलिङ पहाडमा अब राजनैतिक चलखेल सँगसँगै चुनावी रूपरेखा बनाउने तर्खरमा प्रायः सम्भवतः सबै पार्टीहरू लागि परेको छ। यही क्रममा अब गोर्खा जनमुक्ति मोर्चा जो अहिले पहाडमा जिटे प्रशासन चलाएर बसिरहेका छन्, उहाँहरूको अब आफ्नो रणनीति के छ? हामीसित आज यो अन्तर्वार्ताको क्रममा गोर्खा जनमुक्ति मोर्चा कोर कमिटी सदस्य एवं केन्द्रीय समिति सदस्य एवं 42 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा सभापति रुदेन सादा हामीसित हुनुहुन्छ। र सर्वप्रथम दाजुलाई हाम्रो कार्यक्रममा स्वागत छ। दाजु धन्यवाद भाइ। दाजु, मोर्चाको अहिलेको रणनीति के हो? रणनीति भन्नाले इलेक्सनलाई लिएर, लोकसभा इलेक्सनलाई लिएर तपाईँहरू देख्दै नै हुनुहुन्छ, अहिलेसम्म हामीले आफ्नो मुख ओपन रूपमा खोलिसकेका छैनौँ। गोर्खा जनमुक्ति मोर्चाले खोलेको छैन। इलेक्सन कमिसनले नोटिफिकेसन निकालेपछि नै त्यसलाई स्पष्ट रूप दिइनेछ। फिलहालसम्म हाम्रो भित्री रूपमा रणनीतिहरू अझै स्पष्ट गरिएको छैन र जुन बेला इलेक्सन कमिसनले नोटिफिकेसन निकाल्नेछ त्यस बादमा नै हामी यी सबै कुरालाई स्पष्ट गरिदिएका हुनेछौँ। यो विषयमा पार्टीभित्र बस भइरहेको छ। अनि सुन्नुमा आइरहेछ गोजममु त टिएमसी सितको लड्छले मिलेर है, तपाईँहरू किन बाध्यतामा टिएमसीसित मिल्नुपर्ने बाध्यतामा किन टिएमसीको उम्मेदवारलाई सघाउनु पर्ने बाध्यता आइरहेछ? टिएमसीलाई सघाउनु पर्छ, टिएमसीलाई लड्नुपर्छ भन्ने कुरा चाहिँ एउटा हिलको जति बुजुर्ग छ या त जति वयस्क भोटर्सहरू छ या त विवेकले भोट हाल्छ तिनीहरूले नै पनि सोच्नुपर्छ। अनि हामी पनि त्यहाँ सोचेका हौँ। प्रथमत यो लोकसभा कन्स्टिट्युएन्सी तपाईँहरू जान्नुहुन्छ, यो लोकसभा कन्स्टिट्युएन्सी जम्मा 7वटा एमएलएको एउटा कन्स्टिट्युएन्सी हो, जसमा हिलमा 3टा मात्रै एमएलएहरू छ अनि मधेसमा 4टा एमएलएहरू छ, जसमा झन्डै 16-17 लाख भोटर्सहरूमा हिलका 7 लाख जस्तो अनि मधेसका 10 लाख भोटर्सहरूको कारणले गर्दाखेरि यहाँ हिलमा अहिलेसम्म ऐतिहासिक रूपमा हामीले आजसम्म 30-32 सालदेखि लिएर हिलले आफ्नै प्रकारले एउटा अलग्गै क्यान्डिडेट दिएर जितेको पनि छैन अनि हिजो जिताएर पठाएको कुनै इतिहास पनि यो ठाउँमा देखिएको छैन। त्यसोस्ले आजको दिनमा हामीले हिलमा एउटा इलेक्सन लड्न जाँदाखेरि मधेस र पहाडको भोटहरूलाई एनालाइज गर्नुपर्छ। हामी कति भोट हिलमा छौँ र मधेसमा कति भोट कुन दलसँग छ, सबभन्दा टेक्निकल कुरा चाहिँ यहाँ हो। त्यसोस्ले जुन प्रकारको स्थिति बनेर आएको छ मधेसमा हेऱ्यो भने हुनैसक्छ आजको परिस्थितिमा टिएमसी 1 नम्बरमा छ अनि दोस्रो परिस्थितिमा बिजेपी छ कि भन्ने एउटा मानिसहरूको एउटा त्यो प्रकारको एरिथमेटिक्स निकालेर मानिसहरू बसिरहेको छ। त्यो परिस्थितिभित्र गोर्खा जनमुक्ति मोर्चा या त हिलले हाल्ने भोट जो चाहिँ भोलि चाहिँ जित साबित गर्छ त्यो माथि चाहिँ हामीले एउटा एनालाइज गर्नुपर्थ्यो। त्यसोस्ले आजसम्मको परिस्थितिलाई हेर्दाखेरि पहाडले कसलाई दिने अब यहाँ छ। जस्तो हामी एउटा कङ्ग्रेसलाई पनि अप्सन लिन सक्थ्यौँ, न कि कम्युनिस्टलाई पनि अप्सन लिन सक्थ्यौँ, न कि अरू कुनै अन्य पार्टीलाई पनि हामीले टाइअप गरेर चुनाव लड्न जान सक्थ्यौँ। तर त्यो परिस्थितिमा हामी के जित्छौँ त? कङ्ग्रेसको त्यति ठुलो वर्चस्व मधेसमा छ जुनलाई हामीले भोट दिँदा हाम्रो हिलको भोट सिधा एउटा जितको सङ्घर्षमा पुग्न सक्छ भन्ने एउटा प्रश्न आउँछ। त्यसो भए हामीसँग मधेसमा 2टै पार्टी छ, कि त बिजेपी कि त टिएमसी। त्यो परिस्थितिभित्र एउटा हिलमा एउटा यो प्रकारको यो इलेक्सन फर्स्ट हुनसक्छ घिसिङको शासनकालदेखि विमल गुरुङ दाजुसम्म आइपुग्दाखेरि। हिजोका दिनहरू हो पहाडको राजनीतिक गराइ स्टेट गभर्मेन्टको एगेन्स्टमा गएर एगेन्स्टमा लडेर एउटा शासन गरेको परिस्थिति छ 30-32 वर्ष 86 देखि यता नै हेर्नु हो। तर यो एउटा प्रयोग हो हिलको पोलिटिक्समा कि हामी स्टेटैसँग मिलेर स्टेटसँग एउटा राम्रो सम्बन्ध बनाएर किन हिलको राजनीति नगर्ने या हिलमा एउटा एडमिनिस्ट्रेसन नचलाउने भन्ने एउटा प्रयोग हो र त्यो प्रयोगको तर्फ हामी त्यो दिशातिर हामी अगाडि बढिरहेको छौँ। अनि यो बेला जनताले गोजमलाई के भनेर भोट हाल्छ? त्यो चाहिँ यस्तो भाइ
तपाईँ पनि पुरुष हुनुहुन्छ अनि कोही बहिनीहरू पनि छ, तपाईँहरूको सामनेमा एउटा अप्सन राखिन्छ। एउटा अप्सन, तिमीले जीवनमा दुईटै चिज मात्रै छान्नु पाउँछौ, एउटा सौता छान्नुपर्छ या एउटा सानीमा छान्नुपर्छ भने एउटा सामनेमा एउटा या एउटा पुरुषलाई भन्यो तिमी कि जाड छान्छौ कि तिमी सानीमा छान्छौ भनेर एउटा पुरुषार्थ भएको पुरुषलाई र एउटा आफ्नो जीवनमा कुछ सोच्ने एउटा स्त्रीलाई सौता छान्छौ कि तिमी सानीमा छान्छौ, एउटा जाड छान्छौ कि तिमी सानीमा छान्छौ भन्ने परिस्थितिभित्र तपाईँलाई नै यदि एउटा क्वेसन उठाइयो भने त्यो परिस्थितिमा तपाईँको जवाब के हुनसक्छ? आज हामीले अघि पनि मैले भने हिलमा हामीले दिएको भोट दुईटालाई एउटा छान्दा मात्रै एउटा जित हामी लक्ष्य गर्न सक्छ भने कि त बिजेपी कि त टिएमसी। हामीसँग अप्सन के? विकल्प खोजिरहनु भएको हामीसँग अप्सन के? त्यसो भए के अरे कि टिएमसीलाई दिँदा के हुन्छ र बिजेपीलाई? बिजेपी आज हामीले 10 वर्ष हेऱ्यौँ, ठिक छ 5 वर्ष उनीहरूको शासन थिएन, तर 5 वर्ष एउटा सक्षम 5 वर्ष उनीहरूले देशमा गुजार्यो। त्यो परिस्थितिभित्र हामीले जुन एस्पिरेसनको निम्ति पाहाडको एउटा एस्पिरेसनको खातिर जुन चाहिँ भोट दियो बिजेपीलाई, 5 वर्षभित्र के बिजेपीले हिलको मानिसहरूको निम्ति कुनै पनि इस्युमाथि र कुनै पनि परिस्थितिमा सानोभन्दा सानो गोर्खाहरूलाई यिनीहरूले सेफगार्ड गर्छ भन्ने खालको कुरा त कहीँ देख्नु भएन 5 वर्षभित्र। र त्यो परिस्थितिभित्र बरु स्टेट गभर्मेन्टले जुन प्रकारको एउटा सहानुभूति पहाडको सेन्टिमेन्टमाथि र पहाडको डेभलपमेन्टमाथि र पहाडको बेकारी समस्याहरूमाथि जुन चाहिँ काम गरेर लाँदैछ, सायद आजको दिनमा हामीले मन नपराएका भए तापनि सायद स्टेट गभर्मेन्टको हाम्रो पक्षमा धेरै सोच्ने रहेछ कि भन्ने। त्यो कारणले मैले अघि भने हामीले चुन्दा के चुन्ने अप्सन सानियामा भयङ्कर ठिक नहोला, तर ऊ हाम्रो झारहरूभन्दा दामी हो, अनि सानियामा ठिक नहोला तर पनि सौताभन्दा बेस्ट अप्सन हुनसक्छ। आज पहाडमा देखेको स्पष्ट कुरा चाहिँ गोजमुले विकास राज्यले गरिरहेको छ भनेर राज्यसँग तालमेल गर्ने कुरा चाहिँ तपाईँहरूको, तर विकास भनेको त स्वतः एउटा राज्य भएपछि राज्यले चाहिँ त विकास गर्नु त त्यो त आफ्नो दायित्व पनि हो, यो त गर्नै पर्ने कुरा पनि हो राज्यले। अनि किन यहाँ आफ्नै पार्टीबाट आफ्नो उम्मेदवार दिन नसकेर राज्यसँग मोहभङ्ग हुन नसकेर गोजमु पछि लागेर राज्यले पछि लागेर यो पहाडलाई पुग्ने गरेको एउटा जिटिएको इलेक्सन होइन। अघि मैले फर्स्टमै भएको प्रश्नको उत्तरमा भने कि यो 7 वटा एमएलएहरू भएको एउटा कन्स्टिट्युएन्सी हो, लोकसभाको कन्स्टिट्युएन्सी हो। यो भित्र चुनाव लड्नु जाँदा हामीले यसलाई एरिथमेटिकली पनि हेर्नुपर्छ। एरिथमेटिकली हेर्दाखेरि हामी हेर्छौँ पहाडमा 40% भोट छ र मधेसमा 60% भोट छ। हाम्रो निम्ति बेस्ट विकल्प के हो? सबभन्दा त्यसको छानबिन हुनुपर्छ। तपाईँ आफै भन्नुहोस्, हिजो अस्ति नै बिजेपीका हाम्रा लास्टका जुन चाहिँ एमपी हुनुहुन्थ्यो एसएस आलवालीले के भन्यो तपाईँहरूलाई थाहै छ कि आजको दिनमा भूमिपुत्र माग्ने चाहिँ नेपालकाहरू हुनसक्छ, अर्थात् नेपालकाहरू हुन् भनिसकेपछि हामी त्यसो भए नेक्स्ट कहाँ जाने? थर्ड अप्सन के हाम्रो बेस्ट थर्ड अप्सन के हुनसक्छ? त्यो कारणले गर्दा यो परिस्थितिभित्र बरु हामी त यसो भन्छ मानिसहरूलाई एउटा बेस्ट अप्सनको निम्ति हामीलाई राय दियोस्, पहाडको अन्य दलहरूले पनि बेस्ट अप्सन यो हुनसक्छ राय दियोस्, जो चाहिँ हामीले हालेको भोटले एउटा जित साबित गर्छ। त्यसमा हामी एकदम उनीहरूकोमा दम यदि उनीहरूको विकल्पमा यदि दम छ र पब्लिकसँग त्यो खालको दम छ भने त्यो कुरामा हामी घोत्लिएर हेर्न सक्छौँ। तर आजको परिस्थितिमा जुन चाहिँ रणनीति गोर्खा जनमुक्ति मोर्चाले बनाउँदैछ त्यो परिस्थिति जुन प्रकारको स्कुलको टिचर्सहरू तपाईँहरूले देखिराख्नु भएको छ, प्राइमेरी स्कुल टिचर्सहरूको एडभर्टिजमेन्ट आइरहेको छ, जुन प्रकारको अन्य डेभलपमेन्ट अन्य तपाईँहरूले देखिराख्नु छ। कालिम्पोङमा हिजो पनि एउटा आइटी पार्कको उद्घाटन गरियो, त्यसरी नै युनिभर्सिटीको कुराहरू आइरहेको छ, विभिन्न जुन प्रकारको भइरहेको छ। मैले भन्न चाहेको चाहिँ त विकास भनेको स्वतः हुने कुरा हो नि, आफै हुने कुरा हो नि, अनि विकास त राज्यले गर्नु बाध्य पनि हो नि। अनि गोर्खा जनमुक्ति मोर्चा चाहिँ किन टिएमसीसितै मिलेर लड्नु पर्ने यो बाध्यता आइपर्यो? मैले भने त त्यो सबभन्दा ठुलो कुरा अघि पनि भने टिएमसी आजको दिनमा हिलले गर्ने के? त्यसो भए के टिएमसीलाई नदिएर हामी बिजेपीलाई भोट दिने एउटा कुरा हुन्छ नि त। बिजेपीलाई भोट दिनु उचित छ त आजको परिस्थितिमा? पहाडले डल्लै नेसन वाइड रूपमा मैले भनेको होइन, पहाडले त्यसो भए यस्तो सबै हामीलाई सबै प्रकारको लालछानाहरू जुन चाहिँ विदेशी हो कि भन्ने लालछाना लगाउँदै त्यो पार्टीलाई के त्यसो भए हामी गएर भोट हाल्छौँ त? एउटा प्रश्न आउँछ। त्यसो भए बिजेपीलाई दिनु भन्ने कुरा हाम्रो भोट के खेर जाने गरेर हार्ने एउटा गठबन्धनमा हामी गएर भोट हाल्ने त? त्यसो भए एउटा फर्दर डाम्पिङ जस्तो परिस्थिति
पहाडको हितको निम्ति हुनसक्छ, जुन चाहिँ चाहे डेभलपमेन्टको परिप्रेक्ष्यमा भन्नुहोस् चाहे अन्य अरू विषयहरूमा भन्नुहोस्, फर द टाइम बिङ हामीले पहाडको निम्ति बेस्ट अप्सन भनेको सायद यसो गर्दा ठिक होला भन्ने परिस्थिति हो। त्यो कारणले गर्दा हामी यो होइन कि विकल्पको हिसाबले चाहिँ हामी बेस्ट विकल्प यही मान्न सक्छौँ आजको परिस्थितिमा, किनभने देशकाल परिस्थिति हामीले स्पष्ट गरिएको छ कि बिजेपी हाम्रो निम्ति बेस्ट होइन। त्यसमा को हु इज द बेस्ट त्यसो हाम्रो निम्ति, त त्यो परिस्थितिमा चाहिँ हामीले सोचेका हौँ कि यो यही बेस्ट हो। त त्यो त्यसमा हामी डेभलपमेन्टको कुरालाई मात्रै राखेको छैनौँ, तर बेस्ट फर द सिचुएसन। पहाडको जनताले गोजममा भोट हाल्छ, त्यो अवश्य हाल्छ। जो हामीसँग भएकाहरू छ उनीहरूले पक्कै हाल्छ, एकदम हामी त्यसमा विश्वस्त छौँ। जितमा कतिको आश्वस्त हुनुहुन्छ? त्यो हामी 100% जित्छौँ, त्यसमा 100% जित्छ, त्यसमा कुनै त्यो शक छैन। हामी त्यसमा रेकर्ड भोटले हामी भन्नु सक्दैन, तर त्यो हिसाबले दिन्छ जो मानिसले आजको दिनमा जुन प्रकारको सोसियल मिडियाहरू त्यहाँ कमेन्टहरू आउँछ त्यो हिसाबभन्दा हामी डबल भोटले चाहिँ जित्छौँ। त्यसमा चाहिँ कुनै मोर्चाकै उम्मेदवारलाई तृणमूलको टिकट दिएर उठाउँछ अरे भन्ने चर्चा चलिरहेको छ, के भइरहेछ? यो भोटको बजार हो। अब जबसम्म कुनै चिज पोका पारेको चिज जब खोलिँदैन, त्यो भित्र साग बाँधिएको छ कि कोपी बाँधिएको छ थाहा हुँदैन। चुनाव नजिक आइसकेको छ, चुनावको डिक्लेरेसन पछि सायद त्यो पब्लिक समक्ष मिडिया समक्ष राख्नु उचित हुनसक्छ। अनि दाजु, यहाँ पहाडमा अन्य राजनीतिक पार्टीले नै एउटा गठबन्धन बनाइरहेछ है, अल पार्टी मिलेर एउटा क्यान्डिडेट दिने कुरा नै आइरहेछ, कस्तो लाग्छ तपाईँलाई? होइन, अब राजनीति आफ्नो आफ्नो अस्तित्वको लडाइँ पनि हो नि। एउटा म कति पर्सेन्ट पब्लिकसँग गाभिएको छु भन्ने एउटा आँकडा निकाल्ने एउटा मौका पनि हो। त्यो कारणले पनि अरू राजनीतिक दलहरूले पनि जुन प्रकारको प्रयास गर्दैछ, जित नै उनीहरूको लक्ष्य नहुन सक्छ, तर पनि हामी कति पर्सेन्ट पब्लिक आज हामी समक्ष छ भन्ने एउटा प्रयास हो। त्यो आँकडा निकाल्ने उनीहरूको प्रयास हो। त्यो कारण त्यसमा हामी उनीहरूको आफ्नो लडाइँ हो, आफ्नो के भन्नु त्यसलाई रणनीति हो। त्यसमा हामी के गोजममा चाहिँ अरू दार्जिलिङ पहाडको राजनीतिक पार्टीहरूलाई लिएर सहमतिमा ल्याउने काम चाहिँ किन गर्दैन त? हेर्नुहोस्, पहाडमा या त कुनै पनि ठाउँमा यो एउटा चुनावको कुरा हो। यो चुनावभित्र हाम्रोले आफैले निर्णय लिने परिस्थितिहरू हो। त्यो कारणले गर्दाखेरि अरू राजनीतिक दलहरू गोर्खा जनमुक्ति मोर्चाले लिएको निर्णयभन्दा अगाडि नै उनीहरू एउटा गठबन्धनको फर्मभित्र छ। त्यो कारणले गर्दाखेरि जब चुनावको कुरा आयो त्योभन्दा अगाडि नै कालिम्पोङ होस्, दार्जिलिङ होस्, यो अपोजिसनहरू जति पनि हिलका अपोजिसन अदर्स पार्टीहरू छ, उहाँहरूले अलग्गै एउटा फोरम जस्तो या अलग्गै गठबन्धनको एउटा उयस कोरिसकेको छ, जसभित्र उहाँहरूले नै हामीलाई सामेल पनि गराएन। गोर्खा जनमुक्ति मोर्चालाई सामेल गराएन या न्यौता पनि दिएन कि तपाईँहरूमा आउनुहोस्, तपाईँहरूको आफ्नो राय व्यक्त गर्नुहोस् भनेर बोलाएन। त्यसरी त बोलाएन पछि एउटा ठुलो हिलको एउटा ठुलो वर्षसम्म बसेको पार्टीले गएर फेरि उनीहरूले अघिबाटै लिएको रणनीतिलाई बिगार्नको लागि अर्को प्रकारको कुरा थोप्नु पनि गोर्खा जनमुक्ति मोर्चाले नचाहेको पनि हो। तपाईँहरू वियतन पार्टी भएको कारणले गर्दा खुलाले अरू राजनीतिक पार्टीहरूलाई समावेश गराएर है यो चुनाव साथसाथै आफ्नो उम्मेदवारको विषयमा पनि तपाईँले जानकारी गराए कसो हुन्छ होला? होइन, सायदै अब त्यो सल्लाह बेसी गरेको चिज त्यस्तो राम्रो रिजल्ट पनि आउँछ भने जस्तो मलाई लाग्दैन। लिडरसिप हाम्रो क्यान्डिडेट उम्मेदवारलाई डिक्लेयर गरिसकेपछि हुनसक्छ हामी त्यो प्रस्तावहरू लिएर अरू पार्टीसँग मिटिङहरू गर्नै सक्छ। त्यो अप्सन खुला छ, त्यसलाई त्यो टाइम आउनै छ। दाजु, एकातिर गोर्खा जनमुक्ति मोर्चाले आफ्नो सङ्गठन विस्तार गर्दै विकासको काम द्रुत गतिमा तपाईँले भनिहाल्नुभयो, थुप्रै विकासहरू भइरहेछ, काम गरिरहेछ। अर्कोतिर पहाडमा तृणमूल कङ्ग्रेसले आफ्नो सङ्गठन विस्तार गर्ने क्रम पनि युद्धस्तरमा जारी राखेको छ है। कहीँ कतै बङ्गालले यो गर्न चाहिरहेको छैन दाजु, तृणमूल कङ्ग्रेसलाई पनि दार्जिलिङ पहाडमा एउटा देखाउने अनुहारको रूपमा बनाउन चाहेको छैन? अरे भाइ, एउटा प्रयास हो। मैले अघि पनि हाम्रो गफमा कुराहरू निक्ल्यो। एउटा घरमा जेठा दाजु धेरै ठुलो पढ्यो, डक्टर भयो, प्रशस्त कमायो, कान्छा भए चुप लागि बस्नुपर्छ भन्ने हुँदैन। दिस इज पोलिटिक्स। यो भित्र गोर्खा जनमुक्ति मोर्चा मात्रै किन, हामी पनि कुछ हुनुपर्छ भन्ने हिल टिएमसीको पनि आफ्नै एउटा सोच हुनैसक्छ। त्यस उसले उनीहरूले पनि एउटा प्रयास गर्छ र राजनीति गर्ने कोसिस गर्छ र राजनीतिका सङ्गठनहरू गर्ने गर्छ। त्यो प्रक्रियामा उनीहरू अगाडि छ नै। तर एउटा कुरा चाहिँ म स्पष्ट भनिदिन्छु, हामी गोर्खा जनमुक्ति मोर्चा टिएमसीसँग कोलिसन गर्दैछौँ, एउटा सम्बन्ध राखेर लडाइँ लड्दैछ, एउटा
भोट लड्दैछ त्यो अलग सब्जेक्ट हो। टिएमसीमै लाग्नु र टिएमसी नै गर्नु भनेको चाहिँ समथिङ डिफरेन्ट हो, अलगै चिज हो। हामी म एउटा लेप्चा भइकन एउटा क्षेत्री वनको जन्ती जान सक्छु, तर म आफै गएर क्षेत्री बाहुन हुने रहर गर्न चाहिँ उचित होइन। पहाडमा बसेर म गोर्खा जनमुक्तिभित्र छु, अर्थात् पहाडको एउटा सेन्टिमेन्टसँग जोडेको पार्टीसँग छु। जो टिएमसीमा जानेहरू छ उहाँहरू हुनसक्छ एउटा त्यो रहर पनि गर्दैछ, जो चाहिँ एउटा अजातको भइकन एउटा जन्तीमा जाँदाखेरि ऊ त्यो जातकै जस्तो हुने नाटक गर्छ, द्याट इज डिफरेन्ट। तर हिलको परिस्थितिभित्र म यति भन्न सक्छु, हामी पहाडको सेन्टिमेन्टभित्र छौँ, पहाडको एस्पिरेसन्सलाई कायम राख्नुपर्छ, यसलाई बनाएर राख्नुपर्छ, पहाडलाई मजबुत बनाउनुपर्छ भन्ने हाम्रो अलगै सोचहरू छ। त्यो कारणले गर्दाखेरि हामीले स्पष्ट भन्यो उहाँले गर्दैछ, त्यो उनीहरूको प्रयास हो नि। मैले भने एउटा घरमा एउटा जेठा दाजु र माइला दाजुले पुरा उन्नति गरे, अब साइला काइला चाहिँ बसेर खाँदा हुन्छ भन्ने होइन। गोर्खा जनमुक्ति मोर्चाको आफ्नो अडान छ, आफ्नो अर्गनाइजेसन छ, साइमल्टेनियसली सँगसँगै अदर्स पार्टीले पनि गर्ने प्रयास गरिरहेछ, त्यसरी टिएमसी पनि त्यो प्रक्रियाभित्र छ, त्यसमा हाम्रो केही आपत्ति छैन। अनि थर्ड फन्ड छ है, थर्ड फन्डमा कङ्ग्रेस लगायत अन्य पार्टीहरू पनि छ। थर्ड फन्डको उम्मेदवार दिँदा चाहिँ के हुन्थ्यो होला दाजु? कङ्ग्रेस लगायत अरू पार्टीको उम्मेदवार दिँदा चाहिँ के हुन्थ्यो होला यसबाट? हामीले सपोर्ट गर्नु पर्यो भने या उनीहरूसँग होइन, हाम्रो त्यो किनभने त्यो जित्ने उहाँहरूको जित्ने कुनै उयस छैन, अहिलेसम्म पनि देख्नु हुँदैछ। उनीहरूको गठबन्धन एउटा नामको मात्रै गठबन्धन छ, जसले एउटा पक्का दिशा सुनिश्चित गर्छ भने अहिलेसम्म कुनै रूपरेखा हामीले मार्केटमा या बजारमा या भोट बजारमा स्पष्ट देखेका छैनौँ। र हामी एउटा कृषकहरू हौँ, हामी बाल्य अवस्थादेखि कृषक गरेर आएका, एउटा फार्मरको जीवन जिएर आयो। हामी एउटा सिजनमा जब पनि एउटा बीजलाई एउटा ब्याडेमा लाने कोसिस गर्छौँ, त्यो ब्याडेभित्र लाने बीजहरू पक्का उम्रिन्छ भन्ने कन्फिडेन्स भएको बीजहरू हामी छर्ने गर्छौँ र त्यसको ब्याडहरूमा भोलि नयाँ बालीका त्यो उयसहरू बच्चाहरू पैदा हुने गर्छ। हामी पनि त्यसलाई पनि आजको दिनमा हामी भोटर्सको हैसियतले यति हो कि हामी कति % जित्ने तय छ र सुनिश्चित छ। यदि त्यहाँ हाम्रो भोटर्सहरू इन्भेस्ट गर्न सक्यो भने त्यसले भोलिको दिनमा केही हदसम्म 100-200 भए पनि पहाडको हितमा काम हुन्छ कि भन्ने हाम्रो सोच हो। त्यो कारणले गर्दा किन एउटा मौकामा चाहिँ हामी देख्दा कुहेको बीज जस्तो काहीँ लोगेर उम्रिन्छ भन्ने आशामा रोक्नु, जुन डाउट छ। हामी देख्दैखेरि डाउट भएको चिजमा किन हामी बिजारोपण गर्नु? तर त्यो नहोस्, बरु हामी एउटा बेस्ट इन्भेस्ट गरौँ हाम्रो भोटर्सहरूको, एउटा किम्ती भोटर्सहरू, जसले हामी यो भन्दैनौँ कि यस्तो हुन्छ, तर पनि 2 स्टेप पहाडको हितमा केही हुनसक्छ हाम्रो भोटरको इन्भेस्टमेन्टद्वारा भन्ने कुराको चाहिँ हामी त्यो लाग्छ। त्यो कारणले गर्दा हामी थर्ड कुराहरू सोच्नु उचित थर पनि गरेनौँ। दाजु, भारतीय जनता पार्टीसित वर्तमान गोर्खा जनमुक्ति मोर्चा किन यति साह्रो मोह भयो? किनभने नयाँ सोच, नयाँ विचार तपाईँको थिम हो। पहिला अन्य पहिलाको गोर्खा जनमुक्ति मोर्चाले केन्द्रसित सही डिमान्ड गरेन, अनि त्यो नगर्दाखेरि यहाँ सही रूपले अब आउन पर्ने कुराहरू, मागेको कुराहरू सही रूपले नपाएको कुराहरू तपाईँहरू बारम्बार दोहोऱ्याइरहनु भएको छ। अनि किन यो बेला चाहिँ गोर्खा जनमुक्ति मोर्चाले नयाँ सोच, नयाँ विचारले केन्द्रलाई रिजाउने काम गरेर केन्द्रसित मोह भङ्गको यो बाटोलाई अलिकति मान्छे अलिअलि नानी रुँदाखेरि मान्छेले धेरै चित्याउँदा नदिएको, धेरै चित्याउँदा बाउआमाले एउटा नानीलाई या त आमाले धेरै चिच्याउँदा नदिएको नानीलाई अलिअलि रुँदाखेरि त झन् याद पनि गर्दैन। 105 दिन गोर्खा जनमुक्ति मोर्चा या त सम्पूर्ण पहाड होइन, त्यति बेला गोर्खा गुरुङको शासनमा होइन, वाटेभर त्यो एउटा प्रयोग हो नि त। त्यसलाई हामी हेरेर यिनीहरूले गर्दैन भन्ने त स्पष्ट गर्न सक्छ नि। एउटा केयरलेस आमाले जेठालाई चाहिँ केयरलेस गरे, माइलालाई चाहिँ दामी गर्छ भने कसरी तपाईँले मान्न सक्नुहुन्छ? एउटा आमा छ, जेठालाई चाहिँ पुरै केयरलेस गरे, नुहाइ पनि दिएन, स्कुल पनि पठाएन, तर सेकेन्ड बच्चा उसकै पेटबाट निक्लेको छ, उसले खुब केयर गर्छ भने तपाईँले कसरी भन्न सक्नुहुन्छ? विमल गुरुङ यो जेठा छोरा, उसलाई त केयर गरेन, जसको चाहिँ खास खुन हो, प्रुफ पनि हो। आमाले आफ्नै कोखमा राखेर जन्मको प्रुफ पनि हो, आफ्नै बिजीको बाउको प्रुफ हो विमल गुरुङ, उसलाई त केयर गरेन। अब विनय तामाङ अनि थापा भनेको चाहिँ मेरै छोरा हो कि होइन भने डाउटको छोराहरू, जेठा छोरालाई जसको आफ्नै खुनलाई त बिजेपीले स्याहार्नु नसकेको केयरलेस बाउ र आमा जस्तो व्यवहार गरिसकेपछि उसले डाउटमा जन्माएको छोराहरू विनय तामाङलाई झन् उसले चाहिँ केयर गर्छ भनेर कसरी सुनिश्चित हुन्छ? हुँदैन।
त्यो कारणले गर्दा हिजो मोहभाङको कुरा हाम्रो सामनेमा छ, जसले हिजोको उनीहरूसँग लागि परेको व्यक्तित्वहरूलाई त डिप्राइभ गरेपछि हामी काहीँ न काहीँ बिजेपीसँगको हाम्रो विभिन्नताबाट सृष्टि भएको परिस्थितिभित्र जसरी हामी गाँस्यौँ पहाडको राजनीतिभित्र, त्यो भित्र हामीलाई चाहिँ ऊभन्दा बेस्ट केयर गर्छ भने त झन् त्यो माथि आशा राख्नु नै मूर्खता हो। त्यो कारणले उहाँहरूसँग नहुनु, सिचुएसन जो बिजेपीद्वारा विकसित भयो त्यो कारणले गर्दा नै हाम्रो सोचहरू उनीहरूसँग नकारात्मकताको साथमा छ। मिल्दैन बिल्कुल, चुनावमा पनि मिल्दैन, त्यो कसरी मिल्दैन। चुनावमा दाजु गोर्खा जनमुक्ति मोर्चा कोसित डराइरहेको छ पहाड? त्यस्तो डराउने कुरा छैन। राजनीतिक पार्टीहरू छ, भारतीय जनता पार्टीले यहाँ हेभीवेट नेता फेरि दिने कुरा आइरहेछ है, सतपालजी महाराजको उम्मेदवार हुन्छ अरे भनिरहेछ। होइन भाइ, गोर्खा डराउँछ? कथा राम्रो हुनुपर्छ। कहिले काहीँ पिक्चर, मैले धेरै पिक्चर, अलिअलि पिक्चर बनाउँछु, त्यो पिक्चरको कुरा नजोरौँ, तर कहानी साह्रै रड्डी छ भने अमिताभ बच्चन लिएर खेलाउँदा पिक्चर हिट हुन्छ भने पक्का पक्की हुँदैन, सिम्पल कुरा। त्यो कारणले गर्दा जति नै हेभी वेट यहाँ पढाएको छ भने पहाडले चाहिँ बिजेपी माथि आफ्नो आस्था गुमाएको कुरा हो। त्यो कारणले गर्दाखेरि जतिको ठुलो हेभी वेट ल्याए तापनि त्यो यस्तो बनिनु आँटेको पिक्चर जस्तो हो, नायक चाहिँ हेभी वेट हो, कथा भित्रको गहनता भनेको चाहिँ यहाँ जिरो छ। त्यो कारणले गर्दा हाम्रो उनीहरूको हेभी वेटसँग कुरा त्यति ठुलो हाम्रो निम्ति एउटा थ्रेट होइन, पोलिटिकल थ्रेट होइन। अच्छा दाजु, पहिला तपाईँ विमल गुरुङ हुँदा पनि विमल गुरुङको नजिकमा बसेर काम गर्नुभयो परस्परमा है, अहिले विनय तामाङ हुँदा पनि तपाईँ एकदमै नजिकमा बसेर काम गर्नु, कस्तो हुँदो रहेछ दाजु अनुभव? अनि विमल गुरुङ दाजु हुँदाखेरि मैले राजनीतिमा त्यस्तो सक्रियता राखिनँ, अर्थात् उहाँले हामीमाथि ट्रस्ट गरेन, हामीमाथि बिलिभ गरेन। त्यो कारणले त्यो मौका पनि हामीले प्रदान गरेनौँ कि हामी पनि केही गर्न सक्छौँ भनेर दिएन पनि। त्यहाँ हामी एउटा सिम्पल्ली बिजनेस गऱ्यौँ जो आफ्नो जुरिडिक्सनभित्र, त्यो मात्रै थियो। त्यति बेला हाम्रो त्यति बेला कहिलेकाहीँ आइदिनु पर्छ भन्दा एउटा जनताको हिसाबले हामी सम्मिलित भयो, एउटा नेतृत्वको हिसाबले होइन। तर आजको अवस्थामा चाहिँ हामी अनिता र विनय दाजुहरूसँग चाहिँ एउटा लिडरसिपको पनि हामीले आफ्नो आइडियाजहरूलाई सेयर गरिराखेको हो। त्यो कारणले गर्दा उहाँसँगको लिडरसिप र योसँगको लिडरसिप भने यहाँ हामी आफै लिडरसिपभित्र उभिएका छौँ। त्यहाँ हामी एउटा लिडरको अन्डरमा खट्ने एउटा सिम्पल क्याडर मात्रै थियौँ, तर त्यसमा धेरै अन्तर छ। यहाँ एउटा मौका दिएको छ जो माथि पब्लिकको एस्पेक्ट, हामीमाथि एस्पेक्टहरूमाथि कार्यहरू गर्नु पाएको छ, हामी गर्दैछौँ। एउटा आफ्नो हदसम्म आफ्नो प्रयास र आफ्नो क्षमतासम्म गरिरहेका छौँ र हिजोको दिनमा हामी सिम्पल्ली एउटा उयस मात्रै गरेको, त्यसमा हामीले ठुलो बागडोर ठुलो चिन्ता भएर हिँड्दा र यो नेतृत्व भएर हिँड्दाको के पार्थक्य त पाउनुहुन्छ? बहुत छ। जनता हुँदाखेरि मागिन्छ, हात फैलाएर, नेता भएपछि दिने पक्षमा पछि माग्नेहरू आउँछ। अब त्यसमा आफूले पुरा गर्न नसक्दा, मान्छेको हामीमाथि एक्सपेक्टेसनलाई पुरा गर्न नसक्दा हामी कहिलेकाहीँ निराश पनि हुने गर्छ, किनभने हामीमाथि मान्छेको एक्सपेक्टेसन अनलिमिटेड छ, जो सीमा छैन। अनि जसलाई हामी दिने इच्छाहरू राख्छौँ, मान्छेको जरुरतहरू पुरा गरिदिने इच्छाहरू राख्छौँ, तर त्यो परिस्थितिवश कहिलेकाहीँ पुरा गर्नु नसक्दा हामी त्यो परिस्थितिमा कहिलेकाहीँ निराश हुने गर्छौँ। अच्छा दाजु, गोर्खा जनमुक्ति मोर्चाले केलाई देखाएर पनि भोट माग्छ? भनिहाल्यो। अब सबभन्दा ठुलो कुरा पहाडमा फर्स्टमा, योभन्दा अगाडि तपाईँहरूले एउटा इन्टरभ्यू लिनुभएको थियो, फर्स्टमा हाम्रो मुख्य मुद्दा हो पहाडलाई शान्तिको रास्ता दिएर समृद्ध बनाउँदै लानु। आजको परिस्थितिमा हामी भन्छौँ पहाडलाई सबभन्दा ठुलो, पहाडमा सबै प्रकारको सम्भावना छ, पहाडलाई शान्ति दिएर हामी समृद्ध बनाउँदै लान सक्छौँ। अनि आजको परिस्थितिसम्म हामीले हेर्दाखेरि 1-1.5 वर्षभित्र गोर्खा जनमुक्ति मोर्चा जुन प्रकारले यो सत्तामा आएर जुन काम कुरोहरू गर्यो, त्यसमा तपाईँहरू देख्दै हुनुहुन्छ मानिसलाई केही हदसम्म एउटा पहाडमा गोर्खा जनमुक्ति मोर्चामाथि त्यो एक्सपेक्टेसनको आँखाले भने स्पष्ट हेर्न थालेको छ। अनि सामने पनि हेरिरहेको छ। अनि जुन प्रकारको लक्षणहरू विभिन्न कार्यक्रमहरूको माध्यमद्वारा तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीसँग सबभन्दा ठुलो कुरा पहाडमा गोर्खा जनमुक्ति मोर्चाले शान्ति प्रदान गरेको छ। मान्छेहरूको रोजीरोटीको निम्ति काम गर्दछ, बेकारी केटाहरू जो सानो सानो व्यवसाय वाणिज्यहरू गर्ने कोसिसहरू गरेछ, त्यो माथि पनि उनीहरूले त्यो मौका पाइरहेछ भने बेकारी भाइ बहिनीहरू जो हिजोदेखि एउटा ठुलो आशा राखेर एउटा अनिश्चित भविष्यको निम्ति उनीहरू तयार हुँदै थिए, त्यो उनीहरूले सामने एउटा निश्चित भविष्यहरू देख्न थालेको छ। त्यो कारणले गर्दा हामीसँग प्रशस्त मुद्दाहरू छ।
र प्रशस्त सम्भावनाहरू छ। मानिसले भोट दिने विषयहरू एउटा छैन, प्रशस्त रूपमा 1.5 वर्षभित्र देखाएको छ र मान्छेले त्यसरी पनि कन्फिडेन्स छ कि यिनीहरूले गर्छ भन्ने खालको कुरामा मान्छेहरूको हामीमाथि एक्सपेक्टेसन छ, विश्वास छ। 1.5 वर्षको अन्तरालमा मोर्चाले आँखाले देख्न सक्ने लक्ष्यमै काम गरिरहेको छ। दाजु मोटामोटी जिटिए 1.5 वर्षदेखि रहन भएकोदेखि यता कालेबुङमा मात्र कति जस्तो आवन्टन राशिले चाहिँ काम भइरहेको छ? हेर्नुहोस्, टेन्डर भइसकेका र टेन्डर नोटिसमा आएका अनि टेन्डर हुनुपर्ने गरेर कालेबुङमा मात्रै नियर अबाउट मोर देन 500 करोडको कामहरू कालेबुङको विकासको निम्ति बाँकी आएको छ। तपाईहरुलाई याद होस्, विभिन्न कामहरू भन्दा 500 करोड जस्तो कालेबुङलाई आवन्टित गरिएको छ, जो विभिन्न ठाउँमा विभिन्न डिपार्टमेन्टको अन्डरमा यी डेभलपमेन्टल वर्क्सहरू स्टार्ट भइसकेको छ र कतिवटा टेन्डर हुन बाँकी छ। दाजु गोर्खा जनमुक्ति मोर्चाबाट अहिले एउटा कुरा आइरहेछ है, तपाईँको अध्यक्ष सँगसँगै नारी मोर्चा प्रमुख सुनिल दाहालले पनि अघिबाटै भन्यो, गोर्खा जनमुक्ति मोर्चाले अब केन्द्रसँग रिजाउनको निम्ति एउटा राज्यलाई जितेर यहाँको आफ्नो अस्तित्व कायम गर्नको निम्ति गोर्खाको अस्तित्व अनि चिनारीको सवाललाई पुरा गर्नको निम्ति रोडम्याप तयार गरेको छ भन्ने छ। हो त के भइरहेछ यो विषयमा काम? यो चाहिँ उहाँहरूले भनेको प्रसङ्गमा अलिकति एनालाइज गरेर भन्नुपर्छ। मैले त्यो कुरा चाहिँ यस्तो हुनसक्छ, जस्तो हाम्रो थर्ड फ्रन्टको कुरा छ, नेसनल पोलिटिक्समा जाँदाखेरि थर्ड फ्रन्टको कुरा भइरहेछ, एनडिए युपिए थर्ड फ्रन्ट भइरहेछ। सम्भवतः गोर्खा जनमुक्ति मोर्चाले थर्ड फ्रन्टमा सम्मिलित भएर एउटा सपना देखेको कुरा हो नि। त्यो त भोलिको दिनमा थर्ड फ्रन्ट गएर सेन्ट्रलमा गभर्मेन्ट सक्षम गभर्मेन्ट बनाउन सकेको खण्डमा एउटा सम्भावना खोलिन्छ भन्ने कुरा हो, सम्भावना त्यहाँ छ भन्ने कुरा अप्सनल कुरा हो। अहिले नै निश्चित यस्तो हुन्छ, तर त्यो थर्ड फ्रन्टले जितेर गएको खण्डमा हामीले बनाएको रोडम्याप त्यो ठाउँमा इम्प्लिमेन्ट हुनसक्छ। एउटा फर्स्ट कुरा चाहिँ हामीले पहिला देखेका कुराहरू, हामीले बनाएका सपनाहरू त्यति बेला पुरा गर्छ, साँच्चै हामी त्यो डेस्टिनेसनमा पुग्दैन। फर्स्ट इज थर्ड फ्रन्ट गएर सेन्ट्रलमा गएर यदि एउटा सरकार बनाउने सक्षमता राख्छ जति भने त्यो परिस्थितिभित्र हाम्रो रोड म्यापले स्पष्ट रूपमा काम गर्न सक्छ। त्यो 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 दिशातर्फ त्यसरी सोचेको उत्तम हुनसक्छ। अनि र सेन्ट्रलमा अरू गभर्मेन्ट पनि आए तापनि लास्टको गभर्मेन्ट जस्तो बिजेपीको जुन प्रकारको एनडिएको गभर्मेन्ट थियो त्यस्तो जस्तो सक्षम ताकतिलो सरकार नहुन सक्छ। त्यो कारणले गर्दा हुनसक्छ हामी थर्ड फ्रन्टभित्रकै सपोर्टमा युपिए होस् चाहे एनडिए होस् गभर्मेन्ट फर्मेसन हुन बाध्य हुने परिस्थिति पनि छ। त्यो कारणले गर्दा त्यो परिस्थितिभित्र पनि पहाडको जरुरतहरू, पहाडको एस्पिरेसन मान्छे एउटा सेन्ट्रलले कुनै हदसम्म लचिलोपन राख्छ भन्ने सम्भावना पनि त्यो ठाउँमा खोज्न सकिन्छ। त्यो भविष्यको इलेक्सन पछाडिको कुराहरूले नै तय गर्छ। त्यो त यो विषयमा काम चाहिँ भइरहेको कहिलेतिर सार्वजनिक गर्ने सोच भइरहेछ? यो त अब इलेक्सन नजिक छ हाम्रो, त्यति बेला मेनिफेस्टोहरू निक्लिन्छ नि पहाडको, त्यति बेला र थर्ड फ्रन्टमा जुन चाहिँ थर्ड फ्रन्टको जुन चाहिँ मेनिफेस्टो बनिँदैछ त्यो मेनिफेस्टोभित्र गोर्खा जनमुक्ति मोर्चाले पहाडको हितमा राखेको विषयवस्तुहरू पनि त्यहाँ गाभिएको छ। त्यो तपाईँहरूले जस्तो मेनिफेस्टो आउँछ त्यो कुरामा त्यति बेला उजागर भइ नै हाल्छ। सबै कुराहरूलाई चाहिँ उजागर गर्छ पार्टीले, छिटै गर्छ। बिल्कुल। अनि दाजु यो बेला अब गोर्खा जनमुक्ति मोर्चाले है तृणमूल कङ्ग्रेससित लडेर मिलेर एउटा चुनावमा अघि आउने सोच बनिरहेको बेलामा है पहाडमा अन्य प्रतिपक्षी राजनीतिक लगायत भारतीय जनता पार्टी आफ्नो उम्मेदवार दिने ताकमै भइरहेछ है यो बेला। अनि कहीँ कतै गोर्खा जनमुक्ति मोर्चा पार्टीले गर्दाखेरि पहाडमा यहाँ डेमोक्रेसी बहाली गर्नुपर्छ, यहाँ गणतन्त्र बहालीको निम्ति काम भएको छैन भन्ने कुरा अपोजिसनले उठाइरहेको लाग्छ तपाईँलाई? त्यस्तो छैन, कतै छैन त्यस्तो। त्यो दोस्रापन मात्रै हेर्नुहोस् भाइ। अब त्यो त यस्तो छ नि, हार्ने गोरुको छेर्ने बानी भने जस्तो मात्रै हो। किनभने हामीले न त त्यो त फोर्सफुली कोही अर्को पार्टीसँग हामी लडाइँ गर्दैछौँ, न त अर्को पार्टीसँग हाम्रो त्यो प्रकारको हिजोको दिनहरूमा जस्तो उनीहरूले गरेको कुराहरूमा गएर झमेला गर्दछ त्यो खालको परिस्थिति हाम्रोबाट छैन पनि। त्यो कारणले अब उनीहरूले जबरजस्ती त्यसो भन्छ भने त्यो उनीहरूको एनालाइज हो, त्यसमा हामी केही भन्नु छैन। तर जुन प्रकारको परिस्थिति आज हिलमा छ त्यो परिस्थिति शान्ति छ, सामान्य छ, अनि त्यो भित्र सबैलाई मौका दिएको छ, सबैले गरौँ अनि त्यसमा वेलकम गर्न सक्छ। तर हाम्रो कारणहरूले गर्दा, गोर्खा जनमुक्तिको कारणले गर्दाखेरि अदर्स पार्टीलाई, हिलको अदर्स पार्टीलाई पोलिटिक्समा ड्यामेज हुँदैछ भन्ने कुरा चाहिँ त्यो उहाँहरूको सही एनालाइज नहुन सक्छ, विश्लेषण नहुन सक्छ। किनभने हामीले
पहाडमा सबै परिस्थितिमा हामीले कहिले पनि अर्का पार्टीलाई ड्यामेज गर्ने खालको हाम्रो उताउलोपन छैन, हाम्रो क्याडर्सहरूलाई प्रभाव गरेका छैन, चम्काएको छैन। त्यो कारणले गर्दा त्यो सोच उनीहरूको गलत हुनसक्छ। दाजु अहिले पार्टीबाट चर्चामा आएको नामहरू लोकसभा चुनावलाई लिएर अमर सिंह राई, छिरिङ दाहाल लगायत थुप्रैको नामहरू अगाडि आइरहेको छ। के हो दाजु अलिक बताइदिनुहोस् न। अब इलेक्सनको अगाडि भाइ मैले अघि पनि भने यो भोटको बजार हो। यो अहिले अब बक्सा उगारेकै छैन, यो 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 गाँठो पारेको चिज उगारेकै छैन। मान्छे विभिन्न प्रकारको सोच राख्छ र त्यति बेलै मैले भनिहालेँ अब हाट बजारमा ल्याइसकेको सामान छ, एकछिन पर्खिनुहोस्, हामी घाटो खोल्छौँ अनि बजारमा सजाइसकेपछि त्यो भित्र के पो पारेर ल्याएको हुन्छ त्यो बेलै देख्नुहुन्छ। र आखिरमा जति नै गऱ्यौँ गोर्खा जनमुक्ति मोर्चाले होस् चाहे जोसुकैले होस् आफ्नो आफ्नो क्यान्डिडेट एउटै दिन्छ। आँकडाको बजारभित्र थुप्रो नामहरू भए तापनि त्यहाँ एउटा मान्छे हुनैसक्छ। त्यो कारण अहिले नै डिस्क्लोज गर्नु सायद एउटा स्ट्राटेजीगत त्यो त्यति ठिक होइन। त्यो कारणले तपाईँहरूले पनि अलिकति वेट गर्नुपर्छ। अनि जुन बेला एउटा नाम उम्मेदवारको नाम घोषित गर्छ त्यति बेला अवश्य सर्वप्रथम त मिडियालाई बोलाइन्छ अनि तपाईँहरू नै अग्रिम प्रतिमा सबभन्दा फर्स्ट थाहा पाउने सायद तपाईँहरू नै हुनुहुन्छ। त्यो कारणले त्यति जेलको लागि पर्खिनुहोस् तपाईँहरूले। लोकसभा चुनाव लगतै पछाडि जिटिए चुनाव हुने सोच पनि बनिरहेछ है, राज्यसित नि यो कुरा बात भइरहेछ भन्ने कुरा तपाईँहरूको अध्यक्षले भनिरहेछ हुन्छ दाजु? हाम्रो प्रयास हो एउटा एपोइन्टेड एउटा गभर्मेन्टभित्र गोर्खा जनमुक्ति मोर्चा पनि बसेर राज गरिरहनु चाहँदैन। त्यो कारणले हामीले सुरुवातदेखि हाम्रो स्टेट गभर्मेन्टसँग प्रेयर रह्यो कि पहाडमा तपाईँले इलेक्सन गराइदिनुहोस्, जसले पनि जितोस्, गोर्खा जनमुक्ति मोर्चा चाहे टिएमसी चाहे पहाडको अन्य कोही पनि एबिसी कुनै पनि जेएनएलए कुनै पनि जाप जसले पनि जितुन् तर इलेक्सन गराइयोस् भने हामीले सुरुवातदेखि माग्यौँ। तथापि अहिलेसम्म त्यो इलेक्सन डिक्लेयर गर्दैन। हाम्रो अझै पनि हामी प्रयासरत छौँ। यो जिटिए चुनाव त लोकसभाको इलेक्सन सँगसँगै जति भइदिएको भए अझै असल पनि हुन्थ्यो, एउटा खर्चमा हुन्थ्यो, तर पनि त्यो सम्भव भएन। र हामी चाहन्छौँ अझै जस्तो यो लोकसभा इलेक्सन सकिन्छ तुरन्तै यसको मतलब जिटिएको इलेक्सन पनि गरिदिएको होस्। तपाईँहरूले यत्रो एपिल गरिरहनु भएको छ राज्यलाई चुनाव गरिदियो, जिटिएको चुनाव गरिदियो भनेर कहीँ कतै ममता ब्यानर्जीलाई विनय तामाङको यहाँ पकड राम्रो छैन भनेर सोच बनाएर नि हुनसक्छ। दुईवटा कुरा हुनसक्छ, दुईवटा कुरा पनि हुनसक्छ। त्यो तपाईँहरू र जेनरल पब्लिकको सोचमा त्यो कुरा सोच्नु ठिकै पनि हो, तर अर्को यसरी पनि हेर्नुसक्छ यसले नै गरिरहेको छ किन डिस्टर्ब गर्नु भन्ने पनि हुनसक्छ। आखिर जितेर आउनु पनि यही हो, यसलाई नै चलाउनु दिँदा नोक्सान पनि के छ भन्ने खालको पनि त कुरा हुनसक्छ। त्यो त्यसरी पनि सोच्दिएको हुनसक्छ। अब मान्छेको मनभित्र हनुमानले जस्तै यसो चिरेर देखाउने हाम्रो क्षमता छैन, बलबुता छैन। त्यो कारणले गर्दाखेरि हुनैसक्छ त्यो त्यसरी पनि सोच्दै होला। आखिर जितेर आउनु पनि यही हो, यसले ठिकै पनि गर्दैछ किन साडी बस्नु भन्ने एउटा उमाथिको कन्फिडेन्स पनि होला। त्यो अब जसरी त्यसलाई लिँदा हुन्छ हामी त्यसरी सोच्दैछौँ। आज जो जो सत्तामा छैन उहाँहरूले त्यसलाई अलग अर्थले पनि हेर्दैछ। त्यो आफ्नो हेर्ने तरिकाहरू हो। त चुनाव होस् भन्ने पक्षमा हामी बिल्कुल छौँ। जस्तो तपाईँ पोलिटिक्स कहिलेदेखि जोइन गर्नुभयो? पहिला विमल खेमामा हुँदा पनि राजनीतिमा तपाईँ काहीँ न काहीँ अलिकति जडित हुनुहुन्थ्यो है? होइन भाइ, राजनीति भन्ने कुरामा जोडिनु भन्ने कुरा चाहिँ आफ्नो इच्छा होइन रहेछ, कहिले कहीँ बाध्य गरिन्छ। जस्तो म बाध्य गरिएको लिडर मान्नुहोस्, म अहिले पनि तपाईँहरूको च्यानल माध्यमद्वारा कालिम्पोङको जनता या हिलभरिकोलाई भन्न चाहन्छु हृदय लेप्चाले पोलिटिक्सभित्रको बागडोरमा एउटा विशेष अवधामा बसेर काम गर्न चाहँदैन। म एउटा सोसियल फिगर हो। अलिक मानिसको जरुरतहरूलाई मेरो उपस्थिति मेरो वर्चस्वभित्र मेरो सक्षमताभित्र केही हदसम्म मानिसलाई फाइदा पुगोस् भन्ने म एउटा उद्देश्य चाहिँ राख्छु। त्यो एक प्रकारको सोच हो, आफ्नो सोसियल सोच हो। अब त्यो भित्रलाई कसै सिचुएसनभित्र कि त पोलिटिकल अर्गनाइजेसनहरूले या त पब्लिकले पनि कोही बेला मोटिभेट पनि गर्छ, कोही बेला त्यो चिजलाई क्यापिटलाइज गरिँदाखेरि नै कोही राजनीतिमा जन्मिँदो रहेछ। अनि त्यो त्यस्तो परिस्थितिमा म पनि आजको अवस्थामा एउटा राजनीतिज्ञै हो कि यो भनेर कालिम्पोङले अलिअलि हेर्नु थालेको कुराहरू हो। त्यो कारणले गर्दा त्यसरी हेरिँदैछ र त्यो भित्र यति यो दिनदेखि म राजनीतिज्ञ भयो भन्ने पनि छैन। त्यो समयसँग बिस्तारै खारिँदै जाँदो रहेछ, समयले त्यसरी मान्छेलाई मोटिभेट गर्दै लाँदछ, त्यो भइरहेको छ। तर यो मेरो स्थायी प्रोफेसन होइन। मैले हिजोको दिनहरूमा तपाईँहरूले पनि
आजको दिनमा म भन्छु तपाईँहरूले नै अब त्यसरी मान्नुहुन्छ र तपाईँहरूले क्वेसन गर्नु आउँछ लु हुँदैन भन्नु सायद त्यो ठिक होइन, त्यो कारणले मैले जवाब दिनुपर्छ। र त्यसरी पोलिटिक्स गरिन्छ र त्यो पोलिटिकल लिडर हो भने अब त्यसरी म पोलिटिकल लिडर हो, तर बाई इन्टेन्सन म पोलिटिक्स गर्ने इच्छाहरूमा छैन र मेरो कारणहरूले गर्दा अर्कोलाई ड्यामेज गर्ने उद्देश्यहरू पनि ममा छैन। मेन कुरा म भन्छु बेस्ट अप्सन हिलको निम्ति होस्, बेस्ट अप्सन कालेबुङको निम्ति होस्, अनि बेस्ट अप्सन यो ठाउँ 42 नम्बरको लागि म भन्दा रुदेनभन्दा अरू अन्य कोही छ भने उनीहरूले गरौँ। आज पनि म स्वागत गर्छु बेस्ट अप्सन जो पब्लिकको निम्ति हुन्छ भने हामी त्यसको निम्ति एकदम तयार चाहिँ भनौँ न, हामी त्यस्तो व्यक्तिहरूको इन्तजार गर्छौँ। र कालेबुङमा अझै पनि हामीलाई भन्छ बेस्ट लिडर रुदेन लेप्चा, सञ्जबी, अन्य अरू जति पनि हामी छौँ उनीहरूभन्दा अझ बेस्ट लिडर जसै रुदेन लेप्चाहरूले ऊ माथि एउटा आशाको नजरले हेर्न सक्दछ। हामी जो गोर्खा जनमुक्ति मोर्चाभित्र आज शीर्ष स्तर लेभलबाट छ, कालेबुङ लिडरसिप गरेको छ, उसले ऊ माथि हामीभन्दा साँच्चै यो उचाइको हो भनेर त्यो दृष्टिले उनीहरूको लिडरसिपलाई हामी स्वीकार्न सकौँ। उहाँहरूको निम्ति हाम्रो अर्गनाइजेसनमा बाटो खुल्ला छ, तर हामी माथि नै उहाँहरूले एक्सपेक्टेसन राख्छ भने त अब हामी के भन्नु, हामी नै ठुलो होला त्यसो भए। त्यो कारणले गर्दा हामी त सबैलाई स्वागत गर्छौँ, जोहरू सक्षम छ, जोहरू राजनीति गर्नु चाहन्छ हामी आनन्द गर्छौँ। हजुर, तपाईँ जाँदा जाँदै है तपाईँलाई मनमा लागेको कुरा हाम्रो च्यानल मार्फत केही भन्नु लागेको छैन भनेर सम्पूर्ण कालेबुङका होस् चाहे दार्जिलिङका होस् कहीँको पनि हाम्रा गोर्खा दाजुभाइहरू, नट ओन्ली गोर्खा, पहाडभित्रको सम्पूर्ण माइनोरिटिजका जति पनि जनता छ, हामी यही अपिल गर्न चाहन्छौँ कि यो लोकसभा इलेक्सन एउटा त्यस्तो इलेक्सन हो जसले देशको पोलिसीलाई नै देशलाई नै एउटा अरू देशहरूको उन्नत देशहरूको तुलनामा भारतलाई पनि उभ्याउन सक्ने को भोट दिने एउटा पार्टिसिपेसन हो। यो भित्र जाँदाखेरि हामीले एउटा विवेकले, यसमा इमोसनली होइन, भावनात्मक दृष्टिले मात्र होइन, एउटा विवेकले फैसला गर्ने परिस्थिति हाम्रो अगाडि सृजित छ। र निश्चय नै योपालिको भोटहरू हरेक मान्छेले एउटा नयाँ प्रयोगको रूपमा, विशेष पहाडले चाहिँ एउटा नयाँ पोलिटिकल प्रयोगको रूपमा भोटकास्ट गरिदिने म आह्वान गर्छु, जसले हामीले कहिलेसम्म एउटा जरुरतदेखि बाहिरको कुरामा आक्रोश भइबस्ने, बेस्ट हिलको निम्ति बेस्ट गर्नुपर्छ भन्ने उद्देश्यले एकजुटताको साथमा यदि हामी अगाडि आएर यो पालिको भोटमा सम्पूर्णले पार्टिसिपेट गर्यो भने निश्चय नै यो जित एउटा नयाँ प्रयोगको जित हुन्छ, नयाँ पोलिटिकल प्रयोगको जित हुन्छ, जसले हुनसक्छ भविष्यको दिनमा पहाडमा जुन प्रकारको बेकारी समस्याहरू छ, डेभलपमेन्टका विभिन्न जरुरतहरू छ, त्यो कुराको दिशातर्फ हामी हिजोको दिनहरूमा भन्दा सायद जुन पाराले भारत अहिले इकोनोमिकली पनि, स्टेट गभर्मेन्ट इकोनोमिकली पनि जुन चाहिँ एउटा जुन परिस्थितिमा उन्नति गरेर आउँदछ, त्यसको मुनाफा, त्यसको फाइदाभित्र हामी पढ्न सक्छौँ। जसरी विभिन्न सेक्टर्सहरूमा हामीले पनि ट्याक्स दिइरहेको छौँ भारतको निम्ति, तर लडाइँ मात्रै गरेर स्टेट र सेन्ट्रल गभर्मेन्टको बिचमा हामी लडाइँ गरिरहेको भने हामीले तिर्नेहरू तिरेको छौँ, तर तिरेपछि त्यसको हामीले जुन चाहिँ डेभलपमेन्टको थ्रु जुन चाहिँ पहाडमा अरू अन्य विकासहरू गर्नुपर्थ्यो हामी डिप्राइभ हुन्छ। त्यो कारणले गर्दा म त्यो आह्वान गर्छु, जे मौकाहरू पाइँदैछ र भविष्यमा पाउँछौँ त्यसको भागीदारीमा हामी उभिनु हो भने योपालि एउटा विवेकले भोट गर्नुपर्छ, त्यही आह्वान चाहिँ म सबैलाई गर्न चाहन्छु। दाजुले हामीलाई यसरी बहुमूल्य समय दिनुभएकोमा दाजुप्रति हामी आभार प्रकट गर्छौँ। थ्याङ्क यू। कालेबुङ प्रतिदिनका तमाम आदरणीय दर्शकवृन्द, अहिले हामी यो अन्तर्वार्ताको क्रममा थियौँ। कहिले राजनैतिक सरोकारलाई उठान गर्छौँ, कहिले समाजको हरेक कुरालाई उठान गर्दै कालेबुङ प्रतिदिनले पटक पटक अन्तर्वार्ता गर्ने क्रम जारी राखेको छ। आज अहिले हामीसित अन्तर्वार्तामा हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो रुदेन सादाज्यू, जो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य एवं 42 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा सभापति हुनुहुन्थ्यो। उहाँ एक कोर कमिटी सदस्य पनि मोर्चाको हुनुहुन्छ र उहाँले अब चाँडै नै आगामी लोकसभा चुनावको उम्मेद्वार घोषणा गर्ने ताकमा पार्टी रहेको पनि दावी गरे। त्यसबाहेक पनि अब यसपालिको लोकसभा चुनावमा 100मा 100% जित गोर्खा जनमुक्ति मोर्चाको हुन्छ भन्ने दावी पनि उहाँले गर्नुभयो। साथसाथै पहाडमा विकासको काम योजना के कति भइरहेछ भन्ने विषयमाथि पनि हामीलाई धेरथोर उहाँले जानकारी दिनुभएकोमा विशेष गरेर उहाँप्रति हामी आभार प्रकट गर्दै आजको निम्ति म लगायत सम्पूर्ण कालेबुङ प्रतिदिन टिभीलाई बिदा दिनुहोस्। नमस्कार।